मेजोर जोडले चदौ समिङ पाओ मगर ढुट रोसरे बसो मासपार गेमिला भिन्तागाङ डलिङ डलिङ मनिटा हाटे स्वागत जाटलाङ गा श्याम राणा मगर इसम मासपार गेमिला भिन्तागाङ काङ्कोई मगर जाति भित्रीले छ मगरकुङ ढुट मगरकुङ रोसरे बस मगरकुङ लोयाटो बार्याङ रइसमा कुराकानी जाटलिङ पक्कै पनि गेमिला भिन्ताङ कार्यक्रममा हामी विशेष गरेर मगर जातिभित्र रहेका मगरका भाषा कला संस्कृति मगर जातिसँग सम्बन्धित विभिन्न विषयवस्तुमा केन्द्रित भएर सामग्रीहरू प्रस्तुत गर्छौँ र आज पनि फेरि उपस्थित भइसकेको छु म तपाईँको लाफा श्याम राणा मगर फरक एउटा विषयवस्तुसँगको कुराकानी लिएर विशेष गरेर आज म मगर भाषासँग सम्बन्धित भएर कुराकानी गर्नेछु र आजको पाहुना एकजना युवा मातृभाषी अभियन्ता हुनुहुन्छ। उहाँ चाहिँ आफ्नो नाम पनि मातृभाषामा नै राख्नु भएको छ। लक्षिन कुमार पुन मगर अर्थात् उहाँले चाहिँ अहिले याङ्गो स्रो मगर भनेर एकजना दौडिरहेको कुदिरहेको तारा भनेर आफूलाई प्रतिबिम्बित गर्नुभएको छ, आफूलाई नामाङ्कन गर्नुभएको छ र यही क्षेत्रमा नै मगर भाषालाई कसरी हुन्छ आफ्नो नाम मात्रै परिवर्तन नगरेर आफ्नो कामलाई पनि त्यही ढङ्गबाट अगाडि बढाइराख्नु भएको याङ्गो स्रो मगरसँग आज कुराकानी गर्छु। सर्वप्रथम म उहाँलाई कार्यक्रममा स्वागत गर्छु। याङ्गो सर, यहाँलाई गेमिला भिन्ताङ मासबारमा धेरै धेरै स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? आरामै छु सर। तपाईँ दौडिरहेको तारा अर्थात् याङ्गो स्रो मगर। हजुर, म तपाईँको नामबाट नै सुरु गर्छु। तपाईँ विशेष गरेर लक्षिन कुमार पुन मगर, यति राम्रो लक्षिन कुमार पुन थियो, त्यसपछि चाहिँ याङ्गो स्रो मगर किन राख्नुभयो? यसमा म के ठान्छु भने यो जति पनि संसारमा तपाईँ हामी जति छौँ तपाईँ हामी सब तारा हौँ। किन तारा हौँ भने हाम्रो आफ्नै प्रकाश छ, आफ्नै गति छ, आफ्नै स्वभाव छ, जसले हामीले प्रकाश बाँडिरहेका हुन्छौँ। तपाईँ एउटा तारा, म एउटा तारा, अरू हेर्ने दर्शकहरू सबै तारा तारा हेर्ने दर्शकहरू पनि सबै तारा नै हो। त्यसैले मेरो नाम यहाँ त्यो हजारौँ त्यो करोडौँ ताराहरूको बिचको म पनि एउटा तारा हो भनेर आफ्नो नाम याङ्गो स्रो मगर भनेर चाहिँ दौडिरहेको तारा हजुर नेपालीमा यो अर्थ राख्छ र यहाँले मगर भाषाको खाम भाषाबाट यो नाम राख्नुभएको हो। एकदमै। र अहिले तपाईँले त्यो दौडिरहेको तारा भन्दै गर्दाखेरि भनौँ न, जसरी आफ्नो मातृभाषामा मगर भाषामा यहाँले त्यो आफूलाई नामाङ्करण गर्नुभयो, आफ्नो नाम राख्नुभयो र त्यही क्षेत्रमा यहाँले काम गरिराख्नु भएको छ। म अन्य कुराहरूलाई पछि जोड्छु। सबैभन्दा पहिले यहाँको एउटा कविता सुन्छु म मगर खाम भाषाको। म तपाईँलाई कविता भन्दा पनि यो मेरो अब यो बजारमा आइसकेको एउटा गीत सुनाउन गइरहेको छु भन्न। अब म एउटा लेखक हो। त्यसमा छ एउटा यो घर यो यसको नेपालमा यो घर यो सहर भन्ने जुन छ त्यसको हुन्छ खाममा त आउजिम औनाङखार नमिङ हामी हैलिकेर जिम लिजे नाङखार लिजे हैलिनार तो सिकेर लाल पूर्जा त माखा माखा मिन र पाला सर सिकेर नमिङ हामी हैलिनार कताज मालङ सिकेर। नेपालीमा चाहिँ यसमा के हो भने यो घर यो सहर सबैले दाबी गरिरहे, घर छ सहर छ दाबी गर्ने फेरिरहे, लाल पूर्जामा धेरै धेरै नामहरू नि रेखिरहे, तेरो मेरो भन्नेहरू केही पनि नली मरिगए। कति राम्रो भाव छ। त्यसलाई चाहिँ यहाँले नेपालीमा पनि लेख्नु भएको छ र अनि त्यसपछि मगर खाममा पनि लेख्नु भएको छ। यहाँको चाहिँ यो गीत अहिले बजारमा आइसकेको छ। यहाँको यो यसमा गोपाल पुन सिङरुङजीले के अरे सङ्गीत र स्वर दिनुभएको छ। यहाँ आफूले लेख्नु भएको, मैले चाहिँ लेखेको हुन्छ। जस्तो यो भनौँ न, यो मातृभाषामा एउटा लेखक भएर काम गर्दै गर्दा लेख्दै गर्दाखेरि साहित्यहरू सिर्जना गर्दै गर्दाखेरि म तपाईँ त्यो लेखनको लागि त्यो साहित्य सिर्जनातर्फ कसरी प्रेरित हुनुभयो? अब एकजना हाम्रो पत्रकार साथीले के भन्नुभएको थियो भने राजु स्याङतान सर, सायद तपाईँले चिन्नुहुन्छ होला। हाम्रो यतिर त ढुङ्गा छोए ढुङ्गै कविता हुन्छ, माटो छोए माटै कविता हुन्छ, जहाँ हेऱ्यो त्यही कविता छ, जहाँ हेऱ्यो त्यही साहित्य छ भने जस्तै मैले साहित्य क्षेत्रमा मेरै वरिपरिका हाम्रो बाजे बुबाहरू रोडीहरू चाहिँ गाउनुहुन्थ्यो होइन। उहाँहरूलाई देख्दा कति धेरै धनी छ भने हाम्रो मगर समुदाय विभिन्न किसिमको फाङ्क भन्ने गीतहरू गाउनुहुन्थ्यो होइन। अनि यानीमाया गाउनुहुन्थ्यो। अनि प्रत्येक महिनामा हाम्रो चाडपर्वहरूमा चाहिँ उहाँहरू नाच्नुहुन्थ्यो, गाउनुहुन्थ्यो। मैले के सोच्थेँ भने
हाम्रो भाषा, हाम्रो कला, हाम्रो संस्कृति यति धनी छ भने हामी किन त्यसलाई चाहिँ अगाडि नबढाउने त भनेर नै मैले त्यसमा बिस्तारै बिस्तारै चाहिँ कलम चलाउन सुरु गरेँ। कहिलेदेखि सुरु गर्नुभयो यहाँले? म श्री पर्वत उच्च माध्यमिक विद्यालयमा पढेको रुकुममा। सुरुमा मेरो सुरुवाती पढाइ सुरुमा त्यहाँ पढ्ने बेला कक्षा 10मा पढ्ने बेला मैले कविताहरू लेख्न सुरु गरेको थिएँ। अनि त्यसपछि प्रकाशनको हिसाबमा भन्नुपर्दा मैले 2063 सालमा एउटा एकाङ्की सङ्ग्रह अधुरा यात्रा त्यो प्रकाशन भएको थियो। जीवन प्रवेश रोका मगर्जीले त्यसको चाहिँ लगानी गरिदिनु भएको थियो। सायद अब साहित्य यात्रामा प्रकाशित कृति भनेको त्यो नै पहिलो हो। मगर लेखक सङ्घका महासचिव पनि हुनुहुन्छ। मगर भाषाको विकासको लागि उहाँ पनि एकदमै लागिराख्नु भएको छ। उहाँ नै अब औपचारिक रूपमा साहित्यमा चाहिँ जोड्ने काम चाहिँ उहाँले नै गर्नुभएको मलाई। पछि तपाईँ विश्वविद्यालय पढ्नुभयो। विश्वविद्यालय चाहिँ यहाँको कस्तो रह्यो? विश्वविद्यालयको पढाइ, त्यसपछि यहाँको साहित्य सृजनाहरू कस्तो रह्यो? हजुर, म पहिले एसएलसी सिद्धिसकेपछि म दाङमा झरेँ पढ्नलाई। त्यहाँ झरिसकेपछि मैले त्यहाँको रेडियो मध्यपश्चिममा मगर भाषामा एउटा कार्यक्रम पनि सञ्चालन गरेको थिएँ। गातगे भन्ने, त्यसको अर्थ हुन्छ अगाडि हामी। त्यो कार्यक्रम झन्डै 2 वर्ष जति चलाएँ। त्यसपछि म बुटवलबाट प्रकाशित हुने नयाँ राज्य सत्ता पत्रिकाको केही समय संवाददाता भएर पनि काम गरेँ। त्यसपछि म यता काठमाडौँ छिरेँ। काठमाडौँ छिरिसकेपछि त्रिभुवन युनिभर्सिटीबाट 2012मा मैले मास्टर्स सिधै। जस्तो यहाँको भनौँ न त्यो पढाइ अनि त्यसपछि यहाँको साहित्य सृजनाहरू कसरी त्यो अन्तर सम्बन्धित कसरी केही छन् कि? जस्तो यहाँले नै साहित्य नै पढ्नु भएको त होइन? मेरो इन्टरसम्म साहित्य नै हो। त्यसपछि पछि चाहिँ अर्कै विषयमा पढे पनि यहाँले चाहिँ तर साहित्य सृजना चाहिँ गरिराख्नु भयो। अहिले चाहिँ यहाँ फेरि रुकुम फर्किनु भएको छ। रुकुम फर्किने यहाँले शिक्षण गर्नुहुन्छ? हजुर, म पढाउँछु। शिक्षण पेसामा हुनुहुन्छ। शिक्षण पेसा सँगसँगै यो साहित्य सृजना कसरी तालमेल कसरी मिलाउनुहुन्छ? कति बेला सृजना गर्नुहुन्छ? अब विद्यार्थीहरू भनेका हाम्रो आउँदो समाजका खम्बा नै हुन् होइन। म उहाँहरूसँग बस्दा एकदम रमाइलो महसुस गर्छु। अब रमाइलो विद्यार्थीहरूसँग बस्दा मलाई रमाइलो हुन्छ भने विद्यार्थीहरूलाई पनि रमाइलो हुने किसिमले कसरी पढाउन सकिन्छ, उनीहरूलाई कसरी उनीहरूको मनको कुरा बुझेर पढाउन सकिन्छ। मेरो अनुभवहरू, मेरो समाजका अनुभवहरू होइन, तपाईँ जस्ता खट्नुभएका पत्रकारहरूको होइन, समाजसेवीहरूको अनुभव उहाँहरूलाई सेयर गर्नको लागि चाहिँ मैले विभिन्न किसिमका साहित्यकारहरूको अध्ययन गरेँ। उहाँहरूलाई पनि दिने र त्यसबाट मैले पनि लिने गरेर तालमेल जोड्दियो। अरू विद्यार्थीलाई सहज ढङ्गबाट कसरी पढाउन सकिन्छ भन्ने कुरा खोज्दै गर्दाखेरि साहित्यको अध्ययन पनि भयो, धेरै भयो। त्यसपछि तपाईँ आफू पनि लेख्नलाई प्रेरित हुनुभयो र लेख्नुभयो। अहिलेसम्म कति छन् यहाँको गीतहरू अनि साहित्यिक सृजनाहरू के छन्? अब मेरो अधुरा यात्रा प्रकाशित कृति नै भइहाल्यो। अनि कविता सङ्ग्रहहरू अप्रकाशित करिब अब 100 को आसपासमा छन्। त्यस्तै 80 जति चाहिँ गीतहरू छ। अहिले मैले प्रकाशनमा ल्याउन सकेको गीतहरू भनेको अहिले चाहिँ 7वटा मात्र छ। 7वटा युट्युबमा तपाईँको याङसर मगरको नामबाट पाउन सक्नुहुन्छ। जस्तो यहाँले त्यो प्रकाशन गरेका गीतहरू भनौँ न, यहाँले रचना गरेका सृजनाहरू पनि विशेष गरेर नेपालीमा पनि छन् र मगरखाममा पनि छन्। त्यही एउटै सृजनालाई 2टा भाषामा गर्नुभएको छ कि छुट्टा छुट्टै त्यस्तो के छ? अब कुनै कुनै चाहिँ छुट्टा छुट्टै पनि छ र धेरै जस्तो अलिकति महत्त्वपूर्णहरूलाई अनुवाद गर्नुभएको छ। 2टैमा सृजना अनुवाद भन्दा यो अनुवाद पनि कस्तो भने भावानुवाद। हजुर, तपाईँको त्यो भन्न खोजेको कुरालाई चाहिँ निष्कर्षमा पुग्ने गरेर त्यो गीतहरूको रचना भएको छ। तपाईँहरूले अब युट्युबमा पुतली भनेर अब सर्च गर्नुभयो भने त्यसमा एउटा नेपाली बात पनि आउँछ। अनि जुम्ती जुम्ती उडे आएर फुलबारीमा उडेर भन्ने यो सानी नानी 8 वर्ष पनि पुग्नु भएको छैन, ग्रामी पुनले गाउनु भएको छ।
गाउनु भएको छ, उहाँ नै खेल्नु भएको छ। उहाँले हेर्नु भएको छ। हुन्छ, हामी अहिले यही गीत चाहिँ दर्शकहरूलाई पनि देखाउँ होइन। यो गीतको सिर्जना चाहिँ तपाईँले गर्नुभएको छ, गायन चाहिँ कसले गाउनु भएको यो गीत? स्वर हजुर, स्वर ग्रामी पुनकै सानी नानीकै स्वर पनि। सङ्गीत यो पुतलीमा हाम्रो उहाँकै बाबा नै हुनुहुन्छ, सिङरुन पुन, गोपाल पुन मगर होइन। उहाँले चाहिँ सङ्गीत गर्नुभएको हो। अनि रेकर्डिङ चाहिँ हाम्रो राजकुमार बगर सरकोमा भएको हो। एउटा पहिलो पुतलीको त्यो मगर भाषामा पनि छ अनि मगर नेपालीमा पनि छ। अनि अर्को भनेको तपाईँको हिउँकस्ने हिउँचेली, जसलाई पोम्तेने हिउँचेली पनि भन्छ हाम्रो मगर खाममा। त्यसमा स्वर हाम्रो सानी नानी ग्रामी पुन मगरको। अनि त्यसपछि सङ्गीत हाम्रो राजकुमार बगर सरको। हुन्छ, हामी यही पहिला यो पुतली भन्ने गीत चाहिँ पहिला हामी दर्शकहरूलाई पनि देखाउँ अनि यहाँले चाहिँ यो गीत सुन्छौँ। गीतपछि फेरि पनि हामी कुराकानी गरौँला। अहिलेको लागि भने दर्शकहरूलाई यहाँकै सिर्जनामा रहेको यो गीत सुनाउँ है त। धन्यवाद। आदरणीय दर्शकवृन्द, आज हामीले गेमिला भिन्ताङ कार्यक्रममा कुराकानी गरिराखेका छौँ याङ्गो स्रो मगरसँग। विशेष गरेर उहाँले चाहिँ आफ्नो पहिलेको नामलाई चाहिँ परिवर्तन गरेर मगर खाममा आफूलाई नाम परिवर्तन गर्नुभएको छ, याङ्गो स्रो मगर। उहाँसँग कुराकानी गरिराखेको छु। उहाँले विशेष गरेर यो मगर भाषासँग साहित्यहरू सिर्जना गर्नुहुन्छ, गीतहरू लेख्नुहुन्छ, विभिन्न पुस्तकहरू प्रकाशन गर्नुभएको छ। उहाँसँग म आज कुराकानी गरिरहेको छु। यहाँलाई यो गीत हेरिसक्यौँ, दर्शकहरूले पनि हेर्नुभयो। अनि यहाँ यो गीतमा चाहिँ यहाँले मौलिक पहिरनहरू पनि प्रस्तुत गर्नुभएको छ, विशेष गरेर मगरहरूले लगाउने पहिरनहरू पनि। यो सोच चाहिँ हुन्छ नि तपाईँले आफूलाई सिर्जना गर्दाखेरि मगर भाषामै, त्यसपछि मगर कला संस्कृतिहरूलाई पनि जोगाउनको लागि त्यो सानो बच्चाहरूलाई नै त्यो खालको प्रेरणा दिनुभएको छ, त्यो खालको शिक्षा दिनुभएको छ। एउटा शिक्षक भएर त्यो खालको भूमिका निभाएको हो या सिङ्गो समुदायप्रति भनौँ न, सिङ्गो समाजप्रति चाहिँ सिङ्गो भाषा कला संस्कृतिको चाहिँ त्यो अवस्था देखेर यहाँले चाहिँ यो काम गर्नुभएको? साँच्चै सरले गम्भीर प्रश्न सोध्नुभयो। अहिले हाम्रो जनगणना 2068को एउटा रिजल्ट अनुसार तपाईँको नेपालमा 123 भाषाहरू भनिन्छ। 23 भाषाहरूमध्येमा केही लाख भाषाहरू मात्र मिडियामा प्रवेश गरिसकेका छ होइन, तिनीहरूको साहित्य रचना भएको छ। र धेरै जसो भाषाहरू 10,000 भन्दा कम छ, तिनीहरू लोप हुँदैछन्। त्यसमा हाम्रो मगर भाषाको 3वटा अङ्गहरू छ, मगर धुत, मगर खाम र मगर काइके। यिनीहरू लोप उन्मुक्त होइन, तर भाषा साहित्य कलामा मगर धुत यिनी दुईटा भन्दा अगाडि भए तापनि मगर खाम र काइके अलिक पछाडि नै छन्। तर समग्रमा नेपाली साहित्यलाई हेर्दा, नेपाली त्यो भाषा संस्कृतिको विकासलाई हेर्दा होइन, अनि त्यसपछि यिनीहरूको पहुँचलाई हेर्दा हाम्रो धेरै तल नै छ। मगर धुनमा भएको पनि हाम्रो हो, मगर काइकीमा भएको पनि हाम्रो हो, मगर खाममा भएको पनि हाम्रो हो। हामी समग्रमा नेपाली, सबै नेपालीहरूको। भोलि तपाईँ अमेरिकामा गएको मान्छेले यो हाम्रो मगर खाम भाषाबाटको चाहिँ गीत सुन्यो भने के भन्छ उसले? नेपालीहरूको भन्छ नि, पहिचान नेपालीहरूको। त्यो ड्रेस देख्यो भने कहाँको सोध्यो भने बहुजातीय बहुसांस्कृतिक कुराहरू गर्छौँ, नेपाल भनेर गर्व गर्छौँ। त्यो हामी भित्रका विविधताहरू भनेकै सिङ्गो राष्ट्रकै सम्पत्ति अवश्य पनि हो। अवश्य। जस्तै यहाँ यसरी लाग्नु भएको छ, त्यसलाई संरक्षण गर्नलाई यहाँले अगाडि पनि कुरा गर्दै हुनुहुन्थ्यो, त्यसलाई जोड्नुहोस्। त्यसमा मैले जोड्न खोजेको जो कन्सेप्ट कसरी आयो भन्ने कुरा गर्नु हुन्छ। म एउटा शिक्षक हो, करिब 6 वर्ष भयो मैले पढाउन थालेको है। त्योभन्दा अगाडिको 2 वर्ष जोड्ने भए त झन्डै 8 वर्ष हुन्छ। मैले पढाउँदा के बुझेँ भने कुनै पनि विद्यार्थीले सिक्नुको लागि उसलाई बाल मनोविज्ञानमा आधारित भएर पढाउनुपर्छ, उसको मनको कुरा बुझ्नुपर्छ। विद्यार्थीहरूको मनको कुरा भनेको ऊ रमाउन चाहन्छ, ऊ हाँस्न चाहन्छ, उसले आफ्नै भाषा आफ्नो कला संस्कृतिमा चाहिँ ऊ चिनारी भएको हुन्छ उसलाई। त्यसमै उसले पढ्न पायो भने, त्यही गुनगुनाउनु पायो भने उसले तनाव रहित भएर सिक्न सक्छ। अब त्यो कुरा छ कि छैन भनेर मैले युट्युबहरूमा सर्च गरेँ, रहेन। मगर भाषा कला संस्कृतिको इतिहास धेरै तपाईँको धनी भए तापनि
के भयो भने मिडियामा साहित्यमा त कमै रहेछ त्यो देखेन मैले मगर बालगीत भनेर युट्युबमा सर्च गरेँ गुगलमा सर्च गरेँ कहीँ देखेँ अनि मलाई के गर्छु कोसिस गर्छु मैले भनेर कलमसँग थिएँ काफीमा कोरेँ मेरो गोजीमा 1 पैसा थिएन मात्र मसँग एउटा सपना थियो त्यो सपना मैले बोकेर हिँडिरहेको क्रममा पुठा उत्तरगङ्गा गाउँपालिकाको अध्यक्षसँग भेट भयो अनि कुराकानीकै क्रममा तपाईँ के गर्नुहुन्छ भन्नु म शिक्षक मैले साहित्य पनि रचना गर्छु तर हाम्रो त साहित्यहरू पनि यस्तो यस्तो छ भनेर त्यो अवगत गराउँछ उहाँले के भन्नु भने पुठा उत्तरगङ्गा गाउँपालिकाका अध्यक्ष ओम प्रकाश घरतीले के भन्नु भने तपाईँको त्यस्तो कला साहित्य छ भने गाउँपालिकालाई हामी सपोर्ट गर्छौँ तपाईँ जानुहोस् हामी त्यसको लागि के बजेट चाहिँ हामीले चाहिँ व्यवस्था गर्छौँ भन्नुभयो अनि त्यसपछि साँच्चीकै म चाहिँ असाध्यै खुसी भयो क्या अनि मैले उहाँलाई चाहिँ मनमा नै धन्यवाद दिएँ अनि मैले लेखेका कुराहरूलाई चाहिँ डकुमेन्ट र प्रपोजलको रूपमा चाहिँ गाउँपालिकामा बुझाएँ गाउँपालिकाले चाहिँ आवश्यक बजेट पनि विनियोजन गर्यो अनि त्यसमा त्यहाँ रहेका शिक्षा संयोजक सरहरू अनि गाउँपालिका अध्यक्ष चाहिँ विशेष गरी यो चाहिँ पुठा उत्तरगङ्गा गाउँपालिकाको अध्यक्षको प्रत्यक्ष चाहिँ सहयोगमा चाहिँ उहाँ चाहिँ निर्माण गर्ने काम भयो त्यो त्यसमा फेरि डकुमेन्टेसनको काम चाहिँ श्री पर्वत माध्यमिक विद्यालयका प्रहत दिलमान फुलमगरजी उहाँको सहयोगबाट भयो अनि त्यसपछि म काठमाडौँ आएँ काठमाडौँ आइसकेपछि अब यो क्षेत्रमा त पहिले नलागेको मैले त कोर्ने काम मात्र गर्थेँ अब फिल्डमै जाँदा त अब गाह्रो भयो अनि राजकुमार बगरे नवीन सरहरूले कन्ट्याक्ट गरेँ त्यसपछि हाम्रो अन्य पत्रकार साथीहरू रोल्पा सुन्न भनेर लेख्नु भएको छ नि उहाँ सरलाई कन्ट्याक्ट गरिसकेपछि उहाँ सरले चाहिँ हाम्रो बगर सरको नम्बर दिनुभयो अनि त्यसपछि मैले बगर सरलाई भेटेर यो अडियो रेकर्डिङको काम भयो अनि त्यसपछि मैले के सोचेँ अब बालबालिकाहरू अब गाउने मान्छे हाम्रै मान्छे छ कि छैन भनेर हाम्रै मान्छेहरूलाई खोज्न थालेँ होइन भोलि हाम्रोसँग प्रतिभा छ कि छैन भनेको त प्रतिभा त रहेछ खोज्दै जाँदा पाएँ यो प्रतिभा त गाउँ गाउँमा लुकेर बसेको होला नि तपाईँको लक्ष्मीप्रसाद देवकोटाले चाहिँ भने जस्तै नेपालमा हेलेन किलरहरू चाहिँ भारी बोक्छन् भने जस्तै गाउँ गाउँमा त्यस्तो थुप्रै प्रतिभाहरू छ भनेर चाहिँ यसो खोज्दै जाँदा ठ्याक्कै हाम्रै मगर बहिनी कक्षा 2मा पढिराख्नु भएको छ कि उहाँलाई भेटेँ उहाँको बाबा सिङ्गरुनजीसँग भेट भयो सिङ्गरुनजीले चाहिँ धेरै नै सहयोग गर्नुभयो म उहाँप्रति कृतज्ञ छु अनि त्यसपछि यो त धेरै राम्रो काम भयो तपाईँको एउटा सिर्जनासँगै भनौँ न एउटा भाषाको सँगै एकजना फेरि गायिका नयाँ बच्चालाई एउटा अर्को तारालाई यहाँले देख्नुभयो र त्यसलाई फेरि चम्किने अवसर दिनुभयो यहाँले त्यसमा पनि अझ त्यो ग्रामी नानीको बाबा है उहाँले पनि एउटा गीत गाउनु भएको छ है तपाईँकै सिर्जनामा र मेरै सिर्जनामा मगरखाम र नेपालीमा अगाडि मैले सुनेको थिएँ नि यो गरे यो सहर सबैले दाबी गरेर घर छ सहर छ दाबी गर्ने फेरि रह्यो भने त्यो उहाँले नै चाहिँ स्वर र सङ्गीत गर्नुभएको छ अनि त्यसपछि ती कुराहरूलाई लिएर मैले एउटा बालबालिकाहरूको लागि बाल मनोविज्ञानमा आधारित एउटा पुस्तक अब चाहिँ अन्तिम प्रकाशनको अन्तिम चरणमा छ प्रेसमा गइसकेको छ त्यसैको सिलसिलामा काठमाडौँमा अहिले दौडधुप गरिरहेको छ पक्कै पनि हामीसँगै पनि छ अहिले नैमी भन्ने पुस्तक छ यसको पाण्डुलिपि हामीसँग छ अहिले यो बारेमा कुराकानी गरौँ यो नैमी भनेको नामबाट नै सुरु गरौँ यो पुस्तकको के हो खास यो नैमी भनेको सङ्गी साथी यो भित्र चाहिँ के छ अब यो भित्र के छ भने किताब कुनै पनि किताब बाल मैत्री भएन भने त्यो किताबको औचित्य रहँदैन यो नैमी यस्तो पुस्तक हो तपाईँको बालबालिकाले पढ्यो भने अरू कुनै पुस्तक हेर्नु पर्दैन सानो बालबालिकाले त्यहाँ चाहिँ आफ्नै चित्र देख्नेछ आफ्नै गाउँ देख्नेछ आफ्नो वेशभूषा र पहिचान देख्नेछ अनि त्यसबाट उसले सिक्नेछ बिस्तारै उसले रमाउँदा रमाउँदा आफ्नो भाषा आफ्नो जाति आफ्नो देशप्रति गर्व गर्न थाल्नेछ किनकि त्यो कुरा छ यसमा अब हामीले नेपाली बोल्दै नजान्ने विद्यार्थीहरूले हैन तपाईको अब तपाईको जस्तै पुतली भन्दा चाहिँ उ चाहिँ अलमलमा पढ्छ के है अब जस्तै कलममा क भनेर पढ्थ्यो पहिले हो कलममा क भनेर पढ्छु भने यसमा कलममा क पनि छ हैन
तर अब उसले कोलापी क भनेर पढ्नेछ क्या अथवा चाहिँ गोलापी भनेर पढ्ला कोलापी क भनेपछि अब उसले कलम क भनेर पनि पढे पनि भएको कोलापी क भनेर पढे पनि भयो त्यसरी पढ्दा पढ्दै कोलापी भनेको तल चाहिँ बटरफ्लाई भनेर इङ्ग्लिसमा छ हेर्नुहोस् है अनि चाहिँ अर्कोमा कलम क भनेर पढ्दा कलम होइन कलमको तल चाहिँ अब सर्ने होइन अथवा त्यो खाम पनि आउँछ अनि त्यसको इङ्ग्लिस पेन भनेर आउँछ त्यसैले यो भाषा भनेको के हो भने जति विद्यार्थीलाई सहज हुन्छ जति आकर्षक हुन्छ त्यसको विकास हुने हो बाल साहित्यको विकास भएन बाल मनोविज्ञानलाई बुझेन भने त्यसको त अर्थै रहेन त्यसैले त्यसमा मैले काम गरेँ त्यसमा अगाडि लाग्दै गर्दा धेरै काठमाडौँ आएँ काठमाडौँ आएपछि धेरै यहाँका मगर साहित्य कला र यसको क्षेत्रमा काम गर्नुहुने बुद्धिजीवीहरूसँग भेटेँ धेरैसँग छलफल चलाएँ यसमा धेरैले सहयोग पनि गर्नुभयो होइन जस्तै सहयोगको यसमा भाषा कला यो पुस्तक नैमी पुस्तकको तयारी गर्ने क्रममा है अब गोपालपुर सिङ्गरुङपुनको चाहिँ सहयोग पनि धेरै राम्रो छ है म उहाँप्रति आभारी छ अनि बौद्धिक रूपमा यसमा सहयोग गर्नुमा हाम्रो कर्णबहादुर सर र बनकुमारी दिदीले चाहिँ म चाहिँ हार्दिक धन्यवाद दिन्छु भाषाको चाहिँ शब्दकोश पनि निर्माण गर्नुभएको छ लेख्नु भएको छ सङ्कलन गर्नुभएको छ उहाँले चाहिँ नेपाल मगर लेखक सङ्घको उहाँ चाहिँ अध्यक्ष पनि हुनुहुन्छ पक्कै पनि उहाँहरूले अब यो लेखन क्षेत्रमा गर्नेहरूलाई पछिल्लो पुस्ताहरूलाई सहयोग गर्नु एउटा उहाँहरूको दायित्व पनि हो कर्तव्य पनि हो र त्यो भूमिका निभाउनु भयो र यहाँले सम्झिनुभयो अब कुनै जस्तो यहाँले यो पुस्तक तयार गर्दै गर्दाखेरि भनौँ न अब यहाँले विशेष गरेर बालबालिकाहरूलाई यहाँले फोकस गर्नुभएको छ बालबालिकाहरूलाई गर्नुको पछाडि पनि यहाँले अब शिक्षण लामो समय 8 वर्षसम्म शिक्षण पेसा अँगाल्नु भयो मलाई थोरै यो शिक्षण पेसाको अनुभवलाई अलिकति कोट्याउन मन लाग्यो जस्तो यहाँले 8 वर्षसम्म अध्ययन गर्दै गर्दाखेरि पढाउँदै गर्दाखेरि अध्यापन गर्दै गर्दाखेरि त्यो बच्चाहरूलाई पढाउन जुन चाहिँ भनौँ न मगर गाउँहरूमा हुँदै गर्दा रुकुमका गाउँहरूमा हुँदै गर्दाखेरि मगर खाम भाषा बोल्ने गाउँहरूमा हुँदै गर्दा ती बच्चाहरूलाई पढाउनलाई कति अप्ठ्यारो झेल्नु पर्यो यहाँले यो वास्तवमा बाहिरबाट हेर्दा जो शिक्षक देखिन्छ नि तपाईँ जिम्मेवारीपूर्ण लाग्ने हो भने असाध्यै गाह्रो र असाध्यै आत्मीय कुरो रहेछ है किन रहेछ भन्दाखेरि प्रत्येक बालबालिकाको मनको पीडा बुझ्नुपर्ने हैन उसको मन के छ ऊ केमा दुखी छ के कुरा गर्दा ऊ खुसी हुन्छ पुरै बुझ्नुपर्ने त्यसरी बुझिसकेपछि पढाउँदा बालबालिकाहरू यति उनीहरूको मनमा बाल मनस्थितिमा यस्तो प्रभाव पर्दो रहेछ कि बुबा आमा भन्दा पनि प्यारो कि जस्तै तपाईँको बच्चा बच्चीहरू होला होइन तपाईँको दाइभाइको छोराछोरी अथवा कसैको पनि बच्चा बच्ची भयो भने त्यहाँको मिस वा सरहरूले भनेको कुरा गलतै छ भने पनि उसले मान्दैन घरमा आउँछ उसले भन्छ मिसले भनेको यो ठिक छ है सरले भनेको ठिक छ है तपाईँले भनेर हुन्छ मिसले भन्नुभएको छ भन्छ पक्कै भन्छ होइन त्यसैले त्यस्तो छाप पर्ने शिक्षक पेसा शिक्षण पेसामा अहिले अलिकति के छ भने हाम्रो समाजमा उदासीनता छ हाम्रो पेसाप्रति मान्छेहरूले हेर्ने दृष्टिकोण अहिले हाम्रो मगर समाजमा अलिकति फरक छ दुनियाँको छोराछोरी अमेरिका पुगे जापान पुगे कोरिया पुगे तँ चाहिँ यही पढाएर बस चक समाएर बस धुलो समाएर मार्कर चलेर घोटेर बस दुनियाँले के गरिसके भन्छ त्यो समाजमा शिक्षण गर्नु शिक्षक हुनु भनेको साँच्चै नै गाह्रो छ तर त्यो गाह्रोको बावजुद पनि कति सन्तुष्ट हुनुहुन्छ यहाँ खुसी छ त्यो भित्र पनि भनौँ न त्यो खुसीभित्र पनि तपाईँले अझै भनौँ न अब एउटा पाठ्यक्रम विकास गरेको एउटा नेपालीमा पाठ्यक्रम विकास गरेर त्यो पढाउँदै गर्दा अहिले त नयाँ संविधान बनेको छ मातृभाषाहरूमा पनि अध्ययनको व्यवस्थाहरू गरिराख्नु भएको छ त्यो व्यवस्था छ आउँदैछ तर पूर्ण रूपमा त्यो कार्यान्वयन हुन सकिराखेको छैन त्यसलाई कसरी कार्यान्वयन लाने भन्ने पाटो त्यो चाहिँ अझै पनि बहसकै विषय छ जस्तो लाग्छ र यहाँले यो नैमी पुस्तक प्रकाशन गर्नुभएको छ जसलाई चाहिँ अब विद्यार्थीलाई त्यतिकै बाहिरबाट दिनुहुन्छ या त औपचारिक रूपमा नै पठन पाठनमा विद्यालयहरूमा प्रवेश गराउने के छ यहाँको सोच अब यो पुस्तक प्रकाशनको लागि निकै ठाउँ धाएँ निकैसँग हारगुहार गरेँ मैले व्यक्तिगत तौरबाट नै मगर 18 मगरात दक्षिण कोरियामा कन्ट्याक्ट गरेँ उहाँहरूले
अब के हामी सहयोग गर्छौँ भन्नुभएको छ। अशोक भारगरे मगर भन्ने समाजसेवी पनि हुन्छ, उहाँ चाहिँ कोरियामै बस्नुहुन्छ। अनि त्यसपछि दिलमान पुन मगर, उहाँ 18 मगरको भाषा प्रतिष्ठानको अध्यक्ष हुनुहुँदो रहेछ। उहाँले हामी अब यो धेरै नभए पनि केही न केही चाहिँ सहयोग गर्छ भन्नुभएको छ। बाँकी त यो पुस्तक प्रकाशनको लागि तपाईँको आफ्नै अब त्यही त अनि अब जस्तो आफैले राख्नु भएको छ त्यसलाई प्रकाशन गर्ने क्रममा हुनुहुन्छ। यसको पठन पाठनको कुरा गरेँ मैले होइन, पठन पाठनको लागि जस्तो कुनै पनि विद्यालयहरूसँग स्थानीय अहिले त स्थानीय निकायहरूले पनि त्यो अब पाठ्यपुस्तकहरू निर्माण गर्ने त्यो स्वायत्त अधिकारले चाहिँ असाध्यै राम्रो कुरो सुन्नुभयो। यसमा सर्वप्रथम मैले फेरि पनि भने पुथा उत्तर गङ्गा गाउँपालिकालाई हार्दिक धन्यवाद व्यक्त गर्छु। उहाँले यो पुस्तकको लागि अब उहाँले गाउँसभाबाट पारित गर्नुभएको छ। अब त्यहाँको प्रत्येक स्कुलहरूमा यो प्राइमेरी क्लासमा यही पठन पाठ हुन्छ। त्यसपछि भूमि गाउँपालिकाका अध्यक्ष रामशर बुढा मगर हुनुहुन्छ। उहाँले पनि यसलाई प्रक्रियालाई अगाडि बढाइराख्नु भएको छ। अनि त्यसै गरी नै अन्य गाउँपालिकाहरूमा अब जान पाएको छैन, उहाँहरू चाहिँ धेरै त सकारात्मक नै हुनुहुन्छ। र यस्तै पुस्तक मैले मगरदूतको लागि अनुसन्धान गरिरहेको छु। किनकि मगरदूत हाम्रो मगरदूत उठे प मगर खाम उठ्छ, मगर खाम उठे प मगर काइकी उठ्छ, मगर काइकी उठे प मगरदूत उठ्छ। यो चाहिँ एउटा उठेर अर्को बसिराख्यो भने त समगरमा त्यो त हिँडेको भएन नि। एउटा सुतिरहेको छ अर्को दौड्यो भने पनि समगरमा उसको टिम त पछाडि पर्छ नि। त्यसैले म के भन्छु भने यहाँ तपाईँको लोकप्रिय टेलिभिजन कार्यक्रम हेर्नुभएका दर्शकहरू हुनुहुन्छ भने पनि तपाईँ मगरदूत हुनु धेरै राम्रो कुरो, मगर खाम भाषी हुनुहुन्छ धेरै राम्रो, मगर काइकी हुनुहुन्छ धेरै राम्रो। तर त्योभन्दा धेरै राम्रो कुरो मगर हुनु हो नि। उसको ओरिजिन त त्यसमा छ नि। तपाईँ म अहिले रुकुमको पुन, अहिले रुकुम छु खाम बोल्छु होइन। यदि म चाहिँ दोल्पामा भएको भए म के बोल्थेँ, मगर काइकी बोल्थेँ। म त तपाईँको पाल्पामा भएको भए पाल्पाको पुन मगरले के बोल्छ, मगर दुध बोल्छ नि होइन। त्यसमा यो जो विविधताभित्र छ नि, विविधताभित्रको एकता र हाम्रो चाहिँ भाषा चाहिँ यति बलियो रहेछ कि तपाईँको अब मगर दुध र काइकीको छोडेर मगर खाममा मात्र चाहिँ यो गुराँसले 5 प्रकारले समुद्र भन्छ। कतै चाहिँ रोगन भन्छ, कतै चाहिँ सरोय भन्छ होइन, कतै रङ्गो भन्छ, कतै सभरा भन्छ। यो त हाम्रो त धनीपन हो नि। यो सम्पत्ति हाम्रो मात्रै हो नि, यो नेपालको सम्पत्ति हो नि। कति धेरै एउटा गुराँसको नामले कति धेरै रहेछ। तपाईँको कति कुरा यता हराएको उता छ, उता हराएको यता छ। त्यसैले हामीले हात दिनु पर्यो कि जो सबैलाई समान रूपमा भनौँ न आफूले गर्व गरेर त्यसलाई चाहिँ विकास अनि प्रवर्धनको लागि हामी लाग्नुपर्छ। र तपाईँले यो नैमी भन्ने पुस्तकमा पनि अहिले खाम नेपाली र अङ्ग्रेजी गरे पनि अर्को 12 मगरातलाई पनि त्यहाँनिर समावेश गरेर यहाँले पुस्तकलाई प्रकाशन गर्ने जमर्को गरिराख्नु भएको होइन। त्यसको अध्ययनमा खतिरहेको छ, गरिसक्नु भएको छ। मैले त्यसको बारेमा हेरिरहेको छु। किनकि यो पुस्तक निर्माणमा कस्तो हुन्छ भने ठ्याक्कै टेक्निकल रूपमा त्यही नै अनुवाद नहुँदो रहेछ। त्यसको चाहिँ टर्म्सहरू होइन फरक फरक हुँदो रहेछ। त्यसको अब त्यसलाई प्राविधिक रूपमा र चाहिँ व्यावहारिक रूपमा मिलाउँदा ठ्याक्कै नमिल्ने भएकोले मैले त्यसको बारेमा फेरि अध्ययन गरिरहेको छु। सायद अब यो अर्को वर्ष 12 मगरातको लागि पनि यस्तै पुस्तक हुनेछ। त्यो 12 मगरातकै चित्रहरू हुनेछ। 12 मगरातको नानीहरूले पढ्दा आहा यो त हाम्रो गाउँ हो, हाम्रो घर हो, हाम्रो यो वरिपरिको हाम्रो दृश्य गौरव गर्नेछन्। त्यहीबाट सिक्नेछ। पक्कै पनि यहाँले त्यो जस्तो विविधताको कुरा गर्नुभयो नि, जस्तो गुराँसलाई 4-5 थरीबाट भन्दो रहेछ भन्दै गर्दा जस्तो हामीले यो भाषाको अलिकति जटिल पनि छ र हामीभित्र जस्तो मगर भाषामै हेर्ने हो भने मैले ढुट बोल्छु होइन। ढुट भाषामै हेर्ने हो भने अब कपडा लगाउने भन्छ सामान्य हिसाबबाट नेपालीमा भन्दाखेरि लगाउने भयो, टोपी पनि लगाउने, कपडा पनि कमिज पनि लगाउने होइन, पेटी लगाउने, प्यान्ट लगाउने हुनसक्छ। अब त्यही टोपीलाई पुके भन्छ होइन, पुके भन्छ। अब त्यही बेल्टलाई पेटीलाई चाहिँ छ्याक्के भन्छ होइन, पेटी बाँध्ने भन्छ। अब के अरे कपडा चाहिँ सर्टलाई चाहिँ भनौँ न कमिजहरूलाई चाहिँ बिल के भन्छ भनौँ न। त्यो फरक फरक ढङ्गबाट एउटै लगाउने शब्दलाई पनि
विविध ढङ्गबाट गर्छ, त्यसले गर्दा ठ्याक्कै अनुवाद गर्न चाहिँ अलिकति गाह्रो हुन्छ भन्ने खालको यहाँले प्रसङ्ग जोड्नुभयो। त्यो छ, धेरै विविधताहरू छन्, यसलाई अब संरक्षण र विकास गर्ने भनेको तपाईँ हामीले नै हो। जस्तै अब यहाँनिर तपाईँले यो पुस्तकको बारेमा जस्तै अब नेपालीमा कलम क खरायो ख भनेर पढिन्छ होइन। अब त्यसमा अब यो खाममा बनाउँदा मैले कसरी बनाएको छु भने कोलापे क, खासै ख, गुङ्गी ग भनेर गर्छु क्या। अब त्यो त अब ठ्याक्कै मगर के अरे धुतमा त त्यो हुँदैन। त्यो तपाईँको त्यो कोलापीलाई चाहिँ अब तपाईँको ट्रान्सलेट गरेर पुतलीको ट्रान्सलेट गर्दा के हुन्छ होइन, त्यो त क भन्ने आएन नि, त्यसमा त क के बात आउँछ नाउन, त्यही खोजेर राख्नु पऱ्यो कि। त्यही भएर त्यसको लागि त अनुसन्धान गर्नु पऱ्यो। यहाँले सचित्र रूपमा पनि अहिले पुस्तक बनाउनु भएको छ, निर्माण गर्नु भएको छ। अब त्यही अनुसारको फेरि फोटोहरू चित्रहरू पनि डिजाइन गर्नु पर्यो, सामग्रीहरू खोज्नु पर्यो। पक्कै पनि यो एकदमै गम्भीर रूपमा एकदमै महत्त्वपूर्ण काम गरिराख्नु भएको छ यहाँले। र यो प्रकाशनपछि चाहिँ नि यो अझै कार्यान्वयन भइसकेपछि त्यसको उपलब्धि अझै कस्तो हुन्छ त्यो पनि हेर्न बाँकी छ। र त यहाँले जस्तो अहिले पछिल्लो समय के छ भने मातृभाषा पढाउने भन्दै गर्दाखेरि अब विश्वव्यापीकरणमा गइसकेको उमा चाहिँ जस्तो अङ्ग्रेजी भाषा, विदेशी भाषाहरूको पनि प्रभावहरू छ। कहाँ अहिले आफ्नो भाषा पढ्ने, मगर भाषा पढ्दै जाने भन्ने खालका तर्कहरू पनि गर्ने गर्छन्। तर तपाईँ जस्तो एउटा युवाले, तपाईँकै उमेरका युवाहरूले अहिले विभिन्न देशका भाषाहरू अङ्ग्रेजीदेखि लिएर कोरियन, जापानिज, चाइनिज विभिन्न विदेशी भाषाहरू पढेर अध्ययन गरेर विदेश पलायन भएको अवस्थामा तपाईँ यही नै लागेर चाहिँ नि कहिलेसम्म यसमा योगदान गर्छु भन्ने चाहिँ लाग्छ यहाँलाई? हाम्रो समाजको इतिहास नै हेर्दा धेरै हाम्रो पूर्वजहरूले परदेशी जिन्दगी बिताउनु, परदेशी जिन्दगी बिताउनु भनेको कसैको रहर थिएन, त्यो एउटा बाध्यता हो, ऐतिहासिक बाध्यता पनि थियो त्यो होइन। म विदेश जानु भएको छ भने म उहाँहरूलाई नराम्रो भन्दिनँ, पलायन हुनुभयो पनि भन्दिनँ। तर जब उहाँहरू विदेशमा जानुभयो, सिप सिक्नुभयो, पैसा कमाउनु भयो, उहाँहरूले ज्ञान ल्याउनु भयो, त्यो ज्ञान, त्यो सिप, त्यो प्रतिभा आफ्नो समाजले दिनु भएन भने साँच्चीकै उहाँहरू पलायन हुनुभयो, साँच्चीकै आफ्नो समाजलाई घात गर्नु। ठिक छ, उहाँहरू चाहिँ प्रत्यक्ष भौतिक रूपमै उपस्थित हुनुपर्छ भन्ने पनि छैन कि अहिलेको जमानामा होइन। उहाँहरूले जसरी नै त्यो काम गर्न सक्नुहुन्छ त्यो काम भुल्नु भएन भन्छु। पक्कै पनि जस्तो विदेशी भाषाहरू, अन्य भाषाहरूलाई पनि सिक्नु त अवश्य पनि पर्छ, तर आफूलाई बिर्सिएर आफ्नो भाषा बिर्सिएर चाहिँ त्यो सिक्नु भनेको पलायन जस्तै नै हो, पलायन नै हो। यसमा के अरे श्याम सर, म के जोडेँ भने जो यो हाम्रो भाषा छ नि, यो भाषा भनेको हाम्रो पहिचान हो, हाम्रो इज्जत हो, हामीले चिनाउने चिज हो। यसले हामीलाई चाहिँ धनी देखाउँछ, बलियो बनाउँछ। तर अङ्ग्रेजी के त भन्ने कुरा आउँदा अङ्ग्रेजी भाषा अहिलेको आवश्यकता हो हेर्नुहोस् है। म अङ्ग्रेजीको त्यो विरोधी होइन, मैले के भन्छु भने हामीहरू अब हाम्रो शैक्षिक मनोविज्ञानले परिवर्तन गर्नुपर्छ है। हामीले भाषा सिकाउने भन्दैमा चाहिँ धुत मात्रै सिकाएर हुँदैन हेर्नुहोस्, भाषा सिकाउने भन्दैमा मगर खाम मात्रै सिकाएर हुँदैन हेर्नुहोस्। किनकि अहिले तपाईँको छोराछोरीहरू, हाम्रो छोराछोरीहरू इङ्ग्लिस पढाउने भनेर हामी किन सोध्छौँ? त्यसको कारण लहत मात्र होइन कि सर, किनकि इङ्ग्लिस भाषा, नेपाली भाषाले उसले जीवनमा बाँच्नको लागि सहयोग पुर्याउँछ होइन त। बाँच्नु पऱ्यो नि, काम पनि पाउनु पऱ्यो नि। एकातिर आफ्नो भाषा बिर्सिनु भएन, त्यो आफ्नो ठाउँमा छँदैछ। त्यसैले यहाँ मैले जोड्न खोजेको के हो भने हामीले त्यो अङ्ग्रेजीबाट हाम्रो बालबालिकाहरूलाई चाहिँ टाढा पनि राख्दैनौँ र हाम्रो पहिचानलाई पनि बिर्सिनु हुँदैन। त्यो मनोविज्ञानबाट हो हेर्नुहोस् है। हामीले चाहिँ के गर्यौँ भने अब यो चाहिँ मगर धुत वा मगर खाम मात्र गर्दै गयो भने हाम्रो बालबच्चाहरू चाहिँ एक पाङ्ग्रे भयो के। मोटरसाइकल कुद्नुलाई त दुई पाङ्ग्रा हुन चाहियो नि। अहिले बाँच्नको लागि अङ्ग्रेजी भाषा यहाँ त एउटा अर्को पाङ्ग्रा भइसक्यो नि। त्यसैले त्यसलाई पनि समेटेर मैले पुस्तक तयार पारेको हो। तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ। यस्तो किसिमको पुस्तक अझसम्म हाम्रो मगर भाषामा छैन। ओके पनि मैले थोरै अझै यहाँनिर के प्रश्न पार्न चाहेँ भने विशेष गरेर अहिले यो भाषा सिक्ने, भाषामा पढाइ हुने भन्दै गर्दा सामान्य बुझाइ के छ भने
भाषा पढेपछि त्यो भाषा मात्रै पढाउने भन्ने हुन्छ भनौँ न भन्ने खालको हुन्छ। जस्तो नेपाली भाषा भन्दै गर्दा नेपाली पुस्तकका ती शब्द संरचनादेखि त्यो भाषा विज्ञानलाई पढ्ने कुरा एकातिर रहे, तर त्यो भाषालाई माध्यम बनाएर भनौँ न जस्तो यही खाम भाषाबाट पनि विश्वका विभिन्न प्रविधिहरूका कुराहरू, विभिन्न ज्ञानचिपका कुराहरू, ज्ञानगुणका कुराहरू त त्यो भाषा माध्यम बनाएर शिक्षण गर्न सकिन्छ नि त। अहिले त्यो बुझाइ के छ भने भाषामा पढाउनु भनेको त्यही भाषा खाम भाषा मात्रै पढाउनु हो, मगर भाषा मात्रै पढाउनु हो भन्ने छ। तर त्यसलाई माध्यम बनाएर त्यो अन्य विभिन्न किसिमका यो जुन अहिले हामीले नेपाली माध्यम बनाएर नेपाली भाषाबाट जुन किसिमको शिक्षा आर्जन गर्छौँ नि, अङ्ग्रेजी भाषाबाट जुन किसिमको शिक्षा आर्जन गर्छौँ नि, त्यसलाई चाहिँ त्यो माध्यम बनाउन अलिकति चाहिँ हामीले अलिकति कसरत नपुगेको कि भन्ने हो। त्यसको सुरुवातहरू भइराखेको छ पक्कै पनि, यहाँले पनि गरिराख्नु भएको छ। हुन्छ, यो बारेमा अरू अहिले फेरि कुराकानी गरौँला। अहिलेको लागि भने फेरि यहाँको गीत सङ्गीतको पाटोलाई जोडौँ। हजुर, अहिले यहाँले 7वटा गीतहरू युट्युबमा प्रकाशन गरिसक्नु भएको छ। अहिले अर्को दर्शकहरूलाई अर्को गीत देखाउँ होइन, सुनाउँ। त्यो गीत चाहिँ मगर भाषाको नै हजुर सुन्छौँ अहिले। यो कल्याणकारी गीत भनेर भन्नुभएको छ, त्यो कस्तो खालको गीत हो यो? मैले यो सुरुमा अगाडि यहाँ आउँदा चाहिँ जो गाएको थिएँ नि, यसमा के भनेको छ भने तपाईँले जीवनभरि चाहिँ परिश्रम गर्नुहुन्छ, पैसा कमाउनुहुन्छ, हो कि अनि घर गदेरी बनाउनुहुन्छ। यो काठमाडौँमा हेर्नु न, अरबौँका चाहिँ घरहरू छ। यो घर कसको भन्ने तपाईँ भन्न सक्नुहुन्छ? सक्नुहुन्न। घर छ, यो सहर छ, यो काठमाडौँ मेरो भन्नेहरू थुप्रै छन्, तर थुप्रै भन्नेहरू भोलिरहनेछ। अर्को यो काठमाडौँ मेरो सहर हो, यो घर यो यति तल 5 तले घर मेरो हो भन्ने चाहिँ भन्नेछ, भन्न दाबी गर्न हुनेछ। तर केही वर्षपछि त्यो घर अर्कोले दाबी गर्नेछ। तर तपाईँले गर्नुभएको सत्कर्महरू, सत्प्रयासहरू त्यो बाँचिरहन्छ। यहाँ भन्न खोजेको त्यही हो। लाल पूर्जामा धेरै धेरैको नामहरू नि फेरिरहे, तेरो मेरो भन्नेहरू केही पनि नले मरिगए। जीवनको वास्तविकतालाई पनि यहाँले गीत मार्फत उजागर गर्दै हुनुहुन्छ। हुन्छ, अहिले दर्शकहरूलाई यो गीत सुनाउँछु। यो गीतमा चाहिँ शब्द रचना यहाँको रह्यो। हजुर, त्यसपछि सङ्गीत चाहिँ स्वर कस्तो? सङ्गीत र स्वर गोपाल पुन मगर सिङ्गरनको मित्र पनि हुनुहुन्छ। हुन्छ, यो गीत दर्शकहरूलाई सुनाऊ। Malang sikira au zim au nankar nami ngami hailikera यो मिठो गीतपछि पुनः स्वागत छ कार्यक्रम गेमिलो भिन्ताकमा। फेरि पनि म कुराकानीलाई जोड्न चाहन्छु याङ मोस्रो मगरसँग। सर, यहाँलाई फेरि स्वागत छ कार्यक्रममा। धन्यवाद। हुन्छ, यहाँको गीत सङ्गीतकै कुराहरू, यहाँको साहित्यहरू, सिर्जनाकै बारेमा कुराकानी गरौँ। अहिले चाहिँ फेरि जस्तो मगर समाजका बारेमा मैले केही सिर्जनाहरू हेर्ने प्रयास हेरेको थिएँ। यहाँसँग धेरै त्यस्ता सिर्जनाहरू छन्, वास्तविकताहरूलाई यहाँहरूको सिर्जना मार्फत उजागर गर्नुभएको छ। एउटा दर्शकहरूलाई पनि एउटा गीत सुनाइदिनुहोस् न। हुन्छ, मैले शब्द हो त्यसलाई उहाँहरूलाई सुनाउन चाहन्छु। यो के हो भने मैले किन लेखेँ भने यसको सानो पृष्ठभूमि हाम्रो धेरै दाजुभाइहरू
परदेशमा हुनुहुन्छ परदेशमा तप तप पसिना चुहाइरहनु भएको छ उहाँहरूको एउटा पीडालाई मैले नेपाली र हाम्रो मगर खाम भाषामा चाहिँ तयार पारेको छु यस्तो छ शीर्षक छ यादहरू नबजाऊ सारङ्गी घरको यादले सतायो नबजाऊ सारङ्गी घरको यादले सतायो कर्मले हो कि बाध्यताले परदेश पठायो नबजाऊ सारङ्गी घरको यादले सतायो कर्मले हो कि बाध्यताले परदेश पठायो यादहरू उमेर भने साथ भन्ने एक्लै एक्ला छन् रातहरू सपना त बाक्लै बाबा बाबा भन्दै छोरा होला बोलाउने बाबा बाबा भन्दै छोरा होला बोलाउने यता बाबा अरूको बच्चादेखि सम्झी तिमीलाई तोलाउने यादहरू उमेर भने साथ भने एक्लै एक्ला छन् रातहरू सपना त बाक्लै जोडौँला भन्दा भन्दै घर गदेरी जोडौँला भन्दा भन्दै घर गदेरी एक बारको चोला जीवन भो अधेरी यादहरू उमेर भने साथ भने एक्लै एक्ला छन् रातहरू सपना त बाक्लै घरकी मेरी प्यारी एक्लै पानी पँधेरी गर्दिहुन् घरकी मेरी प्यारी एक्लै पानी पँधेरी गर्दिहुन् लुकी छिपी आँसुपछि कहिले काहीँ रुँदी हुन् यादहरू उमेर भने साथ भन्ने एक्लै एक्ला छन् रातहरू सपना त बाक्लै बुढाबुढी बुबा आमा डाँडा माथिका जुन बुढाबुढी बुबा आमा डाँडा माथिका जुन छोरो बेच्न आउँछ आउन भन्दै रुँदा हुन छोरो बेच्न आउँछ आउन भन्दै रुँदा हुन भेटौँला सबजना नआओस् काल कस्तो रोग भेटौँला सबजना नआओस् काल कस्तो रोग सन्चै आरामै हुनु होला है परदेशीको छै सेवा दोक यादहरू उमेर भने साथ भने एक्लै एक्ला छन् रातहरू सपना त बाक्लै एकदमै भावुक बनायो यहाँको सुन्दै गर्दा किनकि सामाजिक यथार्थहरूलाई चित्रण गर्नुभएको थियो चाहिँ मगर समुदायहरूलाई हेर्दै गर्दा पनि अहिले यो विदेश पलायन हुने विदेश सिनुपर्ने बाध्यताहरू धेरै छन् र त्यसलाई गीत मार्फत यहाँले प्रतिबिम्बित गर्नुभयो यहाँलाई धेरै धेरै धन्यवाद छ यो गीतको लागि अब जस्तो हामी कार्यक्रमको अन्तिममा पनि छौँ हामीसँग समय सकिने आँटेको छ अब चाहिँ यहाँले अब यो साहित्यको क्षेत्रमादेखि लिएर मातृभाषाको संरक्षण र विकासको लागि प्रवर्धनको लागि चाहिँ अबका योजनाहरू के छन् अबको योजना भनेको मैले मेरो विधा विशेष गरी बाल मनोविज्ञानका बालगीतहरू धेरै बालगीतहरू छन् अनि हाम्रो भाषा कला संस्कृतिलाई चाहिँ सेवा पुग्ने खाले त्यस्तो गीतहरू पनि असाध्यै धेरै छन् म के छ भने म परदेशमा रहनुभएका है मन भएका धन पनि भएका वा मन भएर लागि पर्ने जो साथीहरूसँग चाहिँ हातेमालो गरेर बालबालिकाहरूको उज्जवल भविष्यको लागि भाषा कला संस्कृतिको लागि अरू बालगीतहरूको निर्माण गर्ने र यो पुस्तकलाई बाल मनोविज्ञानमा आधारित पुस्तकलाई मगर खाम हुँदै मगर धुत हुँदै मगर काइकेमा पुर्याएर यसको विस्तार गरी बालबालिकाहरूको उसैको वातावरणमा रमाउने चाहिँ काममा चाहिँ अगाडि बढ्ने मेरो सोच हो र यसको लागि यो तपाईँको नाइस टेलिभिजन हेरिरहनुभएका मन भएका सेवाभाव भएका सम्पूर्ण साथीहरूलाई मित्रहरूलाई अग्रजहरूलाई यसमा हातेमालो गरिदिनु हुनको लागि म हार्दिक अनुरोध पनि गर्नुहुन्छ जो यहाँलाई सहकारी गर्नको लागि अनुरोध गर्नुहुन्छ हुन्छ जस्तो तपाईँ जस्तै युवाहरू भनौँ न लगायत अब अग्रजदेखि लिएर पछाडिका पुस्ताहरूलाई यो भाषा कला संस्कृतिको संरक्षणको लागि तपाईँ त अब साहित्य सिर्जना मार्फत पुस्तक लेखन मार्फत गीतहरू मार्फत यहाँ लागिराख्नु भएको छ भने अन्य युवाहरूलाई जो तपाईँकै उमेरकै भनौँ न र त्योभन्दा पछाडिका भाइ बहिनीहरू पनि हुनुहुन्छ उहाँहरूलाई के सन्देश दिन चाहनुहुन्छ के अनुरोध गर्न चाहनुहुन्छ जीवनमा परदेश नजानु पनि भन्दैन विदेश नजानु पनि भन्दैन विदेश जानुहोस् त्यहाँको शिक्षा त्यहाँको रोजगार हैन त्यहाँको प्रविधि सिक्नुस् र त्यो नेपालमै फर्काएर ल्याउनुहोस् हामीलाई बाँधिदिनुहोस् हामी अहिले गाउँमा देख्नुहुन्छ नि बुढाबुढीहरू मात्रै छ साना साना बाबु नानीहरू पनि हाम्रो गर्ने मान्छे भनेको सबै विदेश छ हाम्रो क्षमतावाला मान्छेहरू म उहाँहरूलाई के भन्छु भने तपाईँले जति गर्नुभएको छ त्यतिमा चाहिँ एक थोपा चाहिँ आफ्नो गाउँको लागि सिद्धाइदिनुहोस् आफ्नो समाजको लागि सिद्धाइदिनुहोस् एक थोपा मानव हितको लागि सिद्धाइदिनुहोस् नत्र त्यो तपाईँको
जिन्दगीभरि कमाएको पैसा कुनै अर्थ छैन भन्छु। किन? मैले अगाडि पनि गीतमा भनिसकेँ नि सर होइन। यो तपाईँले चाहिँ अमेरिका नै गए पनि होइन, कोरिया नै जापानमै गए पनि करोडौँ सम्पत्ति बनाएको त्यो सम्पत्तिको त मालिक त फेरिन्छ नि। तर तपाईँले समाजप्रति गर्नुभएको जो असल काम छ नि, असल कर्म छ नि, त्यो युगौँ युग बाँचिरहेको छ। त्यो समाजको लागि गरेको कार्य त त्यो भावी पुस्ताले खोज्छन्, ए मेरो बाजेले यस्तो गरेको रहेछ, मेरो बाबाले यस्तो गरेको रहेछ भन्छ। हाम्रो समाज अरूले पनि त्यसमा चाहिँ आफ्नोपन महसुस गर्छ कि यो तपाईँको कार्यक्रम छ। भोलि तपाईँ नरुनु, ए सुरुवातमा त हाम्रो श्याम सरले चलाउनु भएको रहेछ नि, इतिहास खोज्दा भेटिन्छ। तर तपाईँको चाहिँ कहाँ घरेली छ, कहाँ घर छ, कसैले खोज्दैन कि। त्यसैले म के भन्छु भने मेरा चाहिँ मित्रहरूलाई, मेरा अग्रजहरूलाई होइन, भावी पुस्ताले के भन्छ भने तपाईँ जहाँ जानुहोस्, जे काम गर्नुहोस्, तर समाजको लागि, देशको लागि, आफ्नो अस्तित्व र पहिचानको लागि कृपया तपाईँले एक थोपा चाहिँ कम्तीमा चुहाइदिनुहोस्। पक्कै पनि यहाँको यो महान विचार, यहाँको महान जुन चाहिँ आग्रह गर्नुभयो, आम दर्शकहरूले पनि यसलाई मनन गर्नुहुनेछ र आफ्नो अस्तित्वको लागि भनौँ न, समाजको लागि पक्कै पनि लागि पर्ने हुनेछ, यो आशा अनि विश्वास हामीले पनि राख्छौँ। र तपाईँको यो कार्यको लागि कार्यक्रम गेमिलो भिन्ताङको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि यहाँलाई धेरै धेरै बधाई छ। अनि त्यसपछि अझै आगामी दिनहरूमा यहाँ बल्ल भर्खरै लाग्दै हुनुहुन्छ, एउटा चम्किलो तारा बनेर युगौँ युगसम्म रहनुहुनेछ हामीले पनि विश्वास लिएका छौँ। त्यसको लागि शुभकामना दिन्छौँ। र अन्तमा आम दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? यो संसारमा बोलेको आगो त जसले पनि ताप्छ होइन। सहरमा चर्चित मान्छेहरूले त जसले पनि बोलाउँछ, बोलाउँदैन। तर ग्रामीण लेभलमा लुकेर बसिरहेका मान्छेले कसैले अकल गर्नु। कम्तीमा चाहिँ तपाईँहरूले, तपाईँको टेलिभिजनले, तपाईँले त्यो प्रतिभा भनेको मलाई भन्न खोजेको होइन, त्यो दूरदराजको मान्छे, दूरदराजमा रहेका अस्तित्वहरूलाई पनि तपाईँले अगाडि ल्याउनु भएको छ नि। हरेक व्यक्ति तारा हो एकदमै, जोसुकै पनि, चाहेमा होस् चाहे एकदम। मैले जाँदा के भन्नु भने तपाईँहरूले जिन्दगीमा जति लगानी गर्नु छ आफ्नो बच्चा बच्चीहरूको लागि शिक्षामा लगानी गरिदिनुहोस्। तपाईँले शिक्षामा लगानी गरिदिनु भएन, एउटा चाहिँ उहाँहरूको नैतिक विकास गराउनु भएन भने तपाईँले करोडौँ कमाएको पनि उहाँहरूले सिद्धाउनु हुनेछ। जब तपाईँले शिक्षामा, बच्चा बच्चीको शिक्षामा विवेकपूर्ण तरिकाले होइन, नैतिक रूपले लगानी गरिदिनु भयो भने तपाईँले पैसा नकमाए पनि उहाँहरूले आफै कमाउनुहुन्छ। तर उहाँहरूले ममता दिन तपाईँले छाड्नुभयो भने, उहाँहरूको हेरचाह गर्न छाड्नुभयो भने, उहाँहरूको भाषा संस्कृति उहाँहरूले दिन छाड्नुभयो भने एक दिन तपाईँले चाहिँ उहाँहरूलाई थुपारिदिएको सम्पत्ति हराउनेछ। न त तपाईँले सम्झिनेछन्, न त समाजले सम्झिनेछन्। अनि जिम्मेवारीबाट उहाँहरू हटेपछि न त आफैले प्रगति गर्न सक्नुहुनेछ। त्यसैले म के भन्छु भने अन्तमा सम्पूर्ण दर्शकहरूलाई म के भन्न चाहन्छु भने जे गर्नु सर शिक्षामा लगानी गर्दै, शिक्षामा म यो भन्दिनँ कि पैसा मात्र भयो, शिक्षामा चाहिँ माया दिनुहोस् बच्चा बच्चीहरूलाई। हुन्छ, यहाँलाई कार्यक्रममा आइदिनु भयो, अमूल्य विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। धन्यवाद। आदरणीय दर्शकबिन, आज मैले कुराकानी गरेँ एकजना दौडिरहेको तारा अर्थात् याङ्गो श्रो मगरसँग। उहाँको वास्तविक नाम चाहिँ लक्षिन पुन मगर रहेको थियो र उहाँले आफूलाई मात्र नभएर हरेक व्यक्तिहरू एकजना चम्किला तारा हुन्, चम्किला प्रतिभा हुन् भनेर उहाँले त्यो विश्वास राख्नुहुन्छ र आफ्नो नाम पनि परिवर्तन गरेर विशेष गरेर आफ्नो मातृभाषालाई जगेर्ना गर्न, यसको संरक्षण र विकास लागि उहाँ लागि पर्नु भएको छ। उहाँका गीत सङ्गीतहरू मार्फत, उहाँका लेखनहरू, साहित्यहरू मार्फत उहाँले चाहिँ मातृभाषाको संरक्षण र प्रवर्धनमा लाग्नुभएका याङ्गो श्रो मगरसँगको कुराकानी यहाँलाई कस्तो लाग्यो? सुझाव सल्लाह अनि प्रतिक्रिया पठाउनुहोला। सुझाव सल्लाह अनि प्रतिक्रिया पठाउनको लागि हाम्रो नाइस टेलिभिजनको naismedianetwork@gmail.com मा यहाँले इमेल पठाउन सक्नुहुन्छ। त्यस्तै गरी नाइस टेलिभिजन अनामनगर काठमाडौँमा पनि सिधै सम्पर्क गर्न सक्नुहुनेछ भने ranasyammagar@gmail.com मा पनि यहाँले प्रतिक्रियासहितको इमेल पठाउन सक्नुहुन्छ। आगामी अङ्कमा यस्तै फरक विषयवस्तुसँगको कुराकानी लिएर आउने नै छु। त्यतिन्जेलसम्मको लागि म तपाईँको लाफा श्याम राणा मगर, त्यस्तै गरी हाम्रो सम्पूर्ण युनिट बिदा चाहन्छौँ। हेर्दै गर्नुहोस् नाइस टेलिभिजन जिलो।